आज चाहिँ मैले भिडियो गर्नु पाइनँ है। अहिले चाहिँ कति बज्यो बिहानकै दिउँसोको 5:15 भइसकेको छ। सो मेरो तल चाहिँ हर्का साम्बाङले बनाएको चाहिँ यहाँनिर डल्लो घर। आइज आइज अबु कस्तो ल यो कुकुर त होइन कति एनर्जेटिक हो। मैले आज ढिलो भ्लग गरेको कारणले चाहिँ होला मलाई चाहिँ लाग्दैछ कति छिटो रात परेको जस्तो लाग्दैछ क्या। अहिले भर्खर मैले त मेरो स्टार्ट हुँदै थियो नि त होइन, मेरो भिडियो अहिले भर्खर त स्टार्ट हुँदैछ। हिजोको भ्लगमा चाहिँ म थोरै मात्र पानी खेल्नु पाएँ होइन। अहिले चाहिँ अब रात पनि पर्नु लाग्यो नि त, सो चिसो हुँदैछ, त्यसको कारणले थोरै पानी चाहिँ खेल्छु जस्तो लागिरहेछ। सो लेट्स गो। बाटो चाहिँ लाइक हुन्छ नि भुलिया जस्तो देखिरहेको होला है पछाडि होइन बाटो चाहिँ, तर बाटो चाहिँ यो बाटो हो। यहाँ भाइहरू अहिले भर्खर जाँदैछ अनि हामी चाहिँ यो साँच्ची म त यस्तो गर्दै रहेछु क्या। फेरि मतलब हुन्छ नि अरू बेला चाहिँ मैले माइक्रोफोन युज गरिरहेको हुन्छ नि त, अनि मेरो अडियो चाहिँ आइरहेको हुन्छ, तर अहिले चाहिँ छैन क्या। सो हेर्दाखेरि चाहिँ यस्तो डेन्जरस, कतिको डेन्जरस आएको छ। रियालिटीमा चाहिँ दामी छ तर फोर ज्यादा रहेछ। गु यार त्यो भाइले गु गरेछ भनेपछि म कसम चिन्छु यो मान्छेकै गु यो। कस्तो हो मान्छेकै गु यार। त्यो भाइले यस्तो यस्तो पेट हुन्छ नि, पेट यस्तो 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 गरेर निस्किँदै थियो क्या यहाँनिर, गु गरेर मरेछ यार। झन्डाले टेकिन त्यो ठाउँमा हग्दै हिँड्दो रहेछ त। यस्तो देखेर चाहिँ पानीभित्र, खोलाको पानीभित्र जानु पनि मन पर्दैन। पानीमा एकछिन पौडी खेल्छु भनेर सोचेको थिएँ कि ओप्पर चिसो रहेछ। सो आजलाई नो। अहिले चाहिँ म चाहिँ यहाँनिर मासतिरको एउटा झुलुङ्गे पुल छ, त्यहाँनिर चाहिँ सानो एउटा मन्दिर छ होइन। सानो ठुलो त के भन्नु, त्यो पनि एउटा मन्दिर छ। त्यो मन्दिरमा जानु लागिरहेको कसो म तपाईँहरूलाई पनि देखाउँछु ल। आइज आइज झन्डै खुट्टा मारो यार। ओके झुलुङ्गे पुललाई चाहिँ हामी चाहिँ झुलुङ्गे पुलमा आइसक्यौँ र मन्दिर चाहिँ ठ्याक्कै अहिले अघि भर्खरै ट्याङ ट्याङ बजिरहेको छ नि हो, त्यतै चाहिँ जानु लागिरहेको हामी चाहिँ। यसरी हिँड्नु मजा आउँछ है। पहिला चाहिँ यस्तो झुलुङ्गे पुलमा चाहिँ ओभर डर लाग्थ्यो क्या, मतलब भुइँतिर हेर्ने बित्तिकै ओभर लास्ट लडिजान्छु जस्तो लाग्थ्यो। अहिले चाहिँ त्यस्तो धेरै डर लाग्दैन मलाई चाहिँ हो। कुरो त कतिवटा कुकुर हो। अलराइट अहिले चाहिँ हामीहरू चाहिँ मन्दिर आइसक्यौँ। मन्दिर चाहिँ यही हो होइन। सो लेट्स भाइ आऊ त। सो यहाँनिर बन्द गरिदिउँ अनि मन्दिर चाहिँ वाउ हेर्दै पिसफुल आउने क्या, मतलब हुन्छ नि द्याट्स वाइ आई लभ टेम्पल्स। यहाँनिर चाहिँ नाग देवता जस्तो लाग्यो है। वाट इज दिस? शेषनाग कुण्ड। रियल नाग त छैन नि, यस्तो वाइटबाट चाहिँ जुत्ताहरू निकाल्नु ल। म चाहिँ धरामी हुर्केर पनि कहिले पनि यो ठाउँमा चाहिँ आएको थिइनँ, यानि यहाँभित्र चाहिँ दर्शन गरेको थिइनँ। यो त यो जुन छ नि यो घर चाहिँ भर्खरै बनिएको हो, तर भित्र चाहिँ भगवान्को दर्शन चाहिँ कहिले पनि गरेको थिइनँ। आज हेरौँ कस्तो छ भित्र, दर्शन गर्नुपर्छ। ओके यहाँनिर चाहिँ भगवान्हरू हुनुहुन्छ है। सो दुर्गा माताहरू, माता लक्ष्मी सबै भगवान् हुँदो रहेछ है। मलाई चाहिँ एकदमै पिसफुल ठुलो रुख रहेछ हो यहाँनिर चाहिँ। अनि जस जहाँसुकै जाँदाखेरि पनि मन्दिर जाँदाखेरि चाहिँ एकदम पिसफुल चाहिँ आएको हुन्छ। सो द्याट्स वाइ आई लभ इट है। थ्याङ्क यू सो मच। बसेर ढोक्नुपर्छ यसरी हो। भगवान्को दर्शन पनि भयो। अहिले चाहिँ अब म घर जाँदैछु। तारा मेबी तपाईँहरूले हेरिसक्दाखेरि त पुगि पनि सकेको छु। अहिले चाहिँ म चाहिँ आलनिम्की खान आएको छु र म चाहिँ लाइनमा पर्खिरहेको छु किनकि यहाँनिर भिड छ। सो फाइनली मेरो आलनिम्की चाहिँ आइसक्यो होइन। त्यो चाहिँ मिठो छ होला। मैले चाहिँ पिरो चाहिँ हालेको छुइनँ है, तर वाउ मिठो छ, नट ब्याड, आई अप्रुभ। भर्खरै मैले चाहिँ खाइसकेर म चाहिँ घर जाँदै थिएँ। बाटोमा चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ बाटोमा चाहिँ टपुरीमा चाहिँ 10 रुपियाँ रहेछ। लेट्स गो। मान्छेले कति भन्छ नि होइन ब्याड हो, आज म प्रुभ गर्छु ब्याड होइन भनेर। अघि मैले भगवान्लाई ढोगेको थिएँ नि, भगवान्लाई पूजा गरेको थिएँ अघि, त्यसको कारणले रिवार्ड आएको पनि हुनसक्छ। 10 रुपियाँको चाहिँ मैले ढुङ्गे चिप्स खाइसकेँ, खाँदैछु अब।